यो चाहिँ हो साउथ सिक्किमको हाम्रो चिया बगान टिमिटी चिया बगान चाहिँ यही रहेछ हो लाइफमा फर्स्ट टाइम आयो यो चिया बगान पनि हेलो गाइस व्हाट्स अप वेलकम ब्याक टु दि न्यू ब्लग सो धेरै दिनको बादमा सो दुई तिन दिन ब्लग अपलोड गरेको थिइनँ सो आज फेरि मैले ब्लग अपलोड गर्दैछु सो आज चाहिँ शनिबार हो सेटरडे चाहिँ सो एभ्री टाइम हाम्रो एभ्री सेटरडे चाहिँ हाम्रो कलेज छुट्टी हुन्छ रे सो आज चाहिँ हाम्रो चाहिँ प्लानिङ भएको छ नि त सो अल्विन दादाले चाहिँ सो प्लानिङ गर्नुभएको छ सो अस्ति प्रिभियस भिडियोमा पनि देख्नुभएको थियो सो अल्विन दादा सो आज पनि उहाँले प्लानिङ गर्नुभएको छ सो आज चाहिँ हामी चाहिँ नाम्ची त्यो टिमिटी गार्डन हो कि के गार्डन भनेमा हामी घुम्नु जाँदैछ त्यहाँ चाहिँ चेरी रुम पुरा ब्लोसम भएको छ नि त त्यही भ्यू सुरु हेर्नुको लागि चाहिँ आज चाहिँ हामी नाम्ची जाँदैछ सो फाइनली सो अहिले चाहिँ हामी आधी बाटोमा आइपुगिसकेको छ नि त सो यो बाटो चाहिँ हेर्नुहोस् यो बाटो चाहिँ यता जोरथाङ जाने बाटो हो नि त यो चाहिँ नेसनल हाइवे हो त्यसपछि हामी चाहिँ स्कुटीमा आएको यहाँ अङ्ग्रुप पनि छ अङ्ग्रुप यहाँ फर्किँ हेलो कतिको कतिको एक्साइटेड छ तपाईँले फेरि नयाँ ब्लगमा स्वागत छ है फेरि पनि है कतिको एक्साइटेड एक्साइटेड छु किनभने आज यो ब्लग चाहिँ एकदमै दामी हुनेवाला छ है किनभने आज चाहिँ चेरी फुलिरहेको छ अरे माथि है मलाई चाहिँ चेरी पुरा मनपर्छ नि त फेरि होइन अन्त माथि चेरी फुलिरहेको छ अरे अन्त त्यसले गर्दा भ्यू पनि एकदमै दामी हुनेवाला छ है ब्लग पनि दामी नै हुन्छ हामी जहिले है तर तपाईँले अब मन परेमा चाहिँ एकदम लाइक सेयर सब्सक्राइब चाहिँ ठोकिदिनु नबिर्सिदिनुहोस् ल ल ओके त्यसपछि हामी चाहिँ स्कुटीमा आएको हो त्यसपछि यो जुन चाहिँ हाम्रो अल्विन दादाको सो घर जाने बाटो चाहिँ हो नि त त्यसमा अहिले चाहिँ हामी पर्खिराखेको छ गाइस हो सो त्यसपछि सो तपाईँलाई म के भन्छु भन्दै त्यही हो गाइस सो च्यानलमा नयाँ हो भने चाहिँ से लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोस् सो त्यही भन्न चाहन्छु छिटोभन्दा छिटो नै हामी डिसेम्बर चाहिँ 3K पुऱ्याउने हामी ट्राई गरौँ होइन सो त्यसको लागि चाहिँ सो प्लिज सपोर्ट चाहिँ गर्न नभुलिनुहोस् है त गाइस अहिले त हामी आधी बाटोमा आइपुगिसकेको छ हो त्यसपछि सो यहाँ तपाईँले यहाँ देख्नु सक्नुहुन्छ खोला त्यसपछि सो यो पुल छ हो हेर्नुहोस् नाम्ची जाने यो चाहिँ नाम्ची जाने पुल हो सो अहिले चाहिँ हामी चाहिँ सो नाम्ची जाँदैछ हो सो यहाँ हुनुहुन्छ हाम्रो आजको मेन गाइडेन्स र यहाँ हाम्रो है मेन आजको प्लानिङ सो ठिकै हुनुहुन्छ होला सबैजनालाई नमस्कार यहाँ हुनुहुन्छ यहाँ अल्विन दा हुनुहुन्छ हो एकदमै के हुनुहुन्छ हेल्पफुल हुनुहुन्छ उहाँ अस्तिको प्रिभियस भिडियो पनि सो तपाईँले देख्नु भएको होला हो सो गाइस हामी आज मेन जानुपर्ने चाहिँ नाम्ची टिमी टार्कु अरे हो सो यता चाहिँ अल्विन दादाले बनाउनु भएको आजको प्लानिङ चाहिँ हो सो अहिले चाहिँ हामी फिलहालमा सो टाइम चाहिँ कति भएको छ भनेदेखिलाई चाहिँ टाइम चाहिँ सो अहिले 10:30 चाहिँ नागिसकेको छ तर अलिकति ढिलो भइसकेको छ तर केही छैन गाइस र गाइस हामी चाहिँ लाग्यौँ है है वेलकम टु नाम्ची डिस्ट्रिक्ट हाम्रो आइते सरको चाहिँ अलिकति यो के भन्छ लाइसेन्स नहुनुको कारणले गर्दाखेरि चाहिँ चेकिङ चल्दै रहेछ पर अन्त हामी अब यहाँबाट सर्टकट लागेको नभए चाहिँ पर पनि अलिकति काम थियो है हाम्रो अल्विन दाको चाहिँ साथी रिसिभ गर्नुपर्ने रहेछ परबाट अन्त त्यस्तै गर्दाखेरि चाहिँ आज चाहिँ अलिकति टाइम चाहिँ साह्रै उयो हुन्ला जस्तो छ अम्बो अमालाको रुख कत्रो ठुलो अमाला जस्तै छ त हाई बस्कस भन्ने होइन आम्बो कस्तो दामी देखिदिन्छ डाँडा काँडाहरू त अन्त निस्किँदैछौँ हामी भर्खर नाम्ची बजार अब निस्कि त सकेको छैनौँ र भए पनि है अब दामथाङ खोइ को नि त दामथाङ तल तलै जान्छ होला दामथाङ हो कि दामथाङ भन्ने जग्गामा अब हेरौँ कहाँ कहाँ हुन्छ है यहाँ यो हाम माथि स्ट्यान्डतिर जाने बाटो हो अनि अब कहाँ जानुपर्छ खोइ पनि हो स्ट्यान्ड त घुम्नु परेन नि त किनभने हामी तल तलै जान्छ यहाँनिर अलिकति ट्राफिक पनि भएको रहेछ है दैलो यो चाहिँ हाम्रो नाम्ची बजार हो हाम्रो अल्विन सर पछाडि पछाडि आउनुहुँदैछ है र यहाँनिर पुरा ब्लक छ झन्डाइरे भन्नुभएको छैन र हामी नाम्ची बजारबाट अब यहाँबाट हामी दामथाङ निस्केर जानेवाला छौँ है यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है आम्मामा बजारमा यति साह्रो भिड आम्मामा कति छ नाम्ची बजार कत्रो ठुलो बजार भनेको जस्तै लाग्यो त म त हाम्रो उता अरे सिधा र यहाँ देख्न सक्नुहुन्छ तपाईँ यो चाहिँ हाम्रो मेन बजार हो नाम्चीको मेन बजार हो है देख्न सक्नुहुन्छ यहाँको अब यहाँबाट गइन्छ नि मजाले आइतेले त केटीहरू देख्नै हुँदैन त अलिकति उयो गरिहाल्छ त के हो
एकदमै स्कुटी कुराउँदै हालतमा र यहाँ नि एकदम स्कुटी चाप्ने हालतमा है अरे वाह मजा ओ माय गॉड आइतेको डायलग भन्नु पर्यो भने यहाँ निर चाहिँ ओ माय गॉड लाग्छ है अहिले चाहिँ हामी साथीको रुममा आइपुगेको छ स्कुटीबाट लडाइ रह्यो आउरे न भन्छ नि छैदिरा छ यी अझै लडी सकेर नलिन आरे कुचिङ नलिन हिलोमा यसरी पो अब चाहिँ हाम्रो खाजा हुनेछ है सबैजनाको हजुर वाइ वाइ र के भयो अन्डा रहेछ हो बिस्तारी खाइ बिस्तारी आउनु तिमी नखाएको मैले अगाडि बनाएर खाएर बसेको नि त कि अहिले भर्खर हामीले चाहिँ खाजाहरू खाइसक्यो हो सो अब चाहिँ हामी लाग्यौँ कि फेरि अझै पनि हाम्रो डेस्टिनेसनपट्टि चाहिँ आइपुगेको छैन हो एकदमै टेन्सन सरी छ यहाँ हाम्रो साथी त टेन्सन नगर्न हो पुग्छ हो पुग्छ टाइम चाहिँ भएको छ हाम्रो कति भएको छ 1:42 भएको रहेछ टाइम हो ओके गाइस अब चाहिँ हामी सिङताम बजारपट्टि लाग्दैछ हो अलमोस्ट हामीले चाहिँ 3-4 किलोमिटर जस्तो कभर गरिसकेको छ हो सो अब चाहिँ हाम्रो त्यही हो अब 3-4 किलोमिटर जस्तो रहेको छ अहिले हामी त्यही हो अब साथीलाई पर्खिँदैछ आइपुगेँ ल ल हुन्छ हुन्छ ओके भर्खर गयो अब हामी पनि जानेवाला छ लु चढ चढ
अहिले चाहिँ हामी यात्री बाटोमा आइपुगेको छ। सो यहाँ तपाईहरुलाई म देखाइदिने छु, यहाँ चाहिँ मेन अब जक्सन रहेछ नि त हैन। सो त्यसपछि यहाँ लेखेछ अ के रहेछ, सो टर्कु, सो मङ्गले, त्यसपछि सिङताम, गान्तोक जाने फाटक चाहिँ यो रहेछ हो। त्यो हामी चाहिँ यतापट्टि नगएर अब त्यो योपट्टि जाने वाला छ हो। यहीँ बढी जान्छ अरे हाम्रो जुन चाहिँ डेस्टिनेसन छ त्यो पनि यहीपट्टि जाने जान्छ अरे। सो त्यसपछि हामीले स्कुटी चाहिँ यहाँ पार्किङ गरिएको छ, त्यसपछि हाम्रो टिमहरू चाहिँ यहाँ यहाँ हुनुहुन्छ। अङ्कु चाहिँ बिचरा भोकले भोकले बोल्नु सकेको छैन कि देन खाजा खान्छु कि खान्छु भनेको भनेकै छ। ओके गाइस, सो अब चाहिँ हाम्रो यहाँ खाजाको बन्दोबस्त गर्दै रहेछ हो केटाले। खाना कसरी रुपियाँ प्लेट हो? 180 चिकन अनि सरम नगरोस् न हौ भरे फेरि ओके। अब चाहिँ यहाँ हाम्रो के रेस्टुरेन्ट रहेछ, थ्री वेज होटेल रेस्टुरेन्ट रहेछ होइन। सो अब चाहिँ हामी यहाँ खाना खाजा खानेवाला छ हो नि। सो अब हामी पोसिदिउँ कि भित्र सबैले त्यो खाना खाना। ओके सो अब चाहिँ हामी यहाँ भित्रपट्टि पस्यो, यस्तो छ रेस्टुरेन्ट चाहिँ यस्तो रहेछ। सो त्यसपछि यहाँ चाहिँ अब हाम्रो जुन चाहिँ हुन्छ सो त्यो वर्ल्ड कप पनि हेर्दो रहेछ हो, हाम्रो वर्ल्ड कप हेर्दो रहेछ। सो यहाँ चाहिँ कता त्यहाँ तल बस्नु ल हुन्छ, यहीँ हिँडेको रहेछ तपाईँ हजुर हामी गेजिङबाट। ओके सो गाइस, अब अहिले चाहिँ हामी टार्कु 0.0 रहेछ हो। सो त्यसपछि तपाईँलाई यहाँ यहाँको भ्युज हेर्नुहोस् है, यस्तो दामी देखिरहेको छ। सो अहिले चाहिँ हामी टार्कु 0.0 सो होटलमा छ हो। सो अब चाहिँ हामी त्यही हो खाजा खानेवाला छ, त्यसपछि हामी फेरि हाम्रो डेस्टिनेसनपट्टि जानेवाला छ हो। सो गाइस, सो अङ्गुपको यहीँ खानाको सब्जीहरू पनि आइपुग्यो हो। खास भोक लाग्ने चाहिँ यहाँ छ नि केटा, चाहिँ कस्तो मिठो मिठो सब्जी हो हाम्रो हो नि है। चिकन पनि हाल्न दुई गाँसमै जाने रहेछ, चिकन पनि हाल्त हाल्छु नि हाल्छु अहिले सक्ने हाल्न हौ चिकन पनि। ओके सो गाइस, हाम्रो चाहिँ यहीँ मोमो हो। यहाँ केटाले चाहिँ अलिक भोक लागेर चाहिँ यहाँ चाहिँ खाना खानुहुँदैछ, त्यसपछि हामीले चाहिँ मोमो यहाँ म हामीले तिनजना हामीले चाहिँ मोमो खाँदैछ है। दाम के खालको अहिले साह्रै चले त अहिले समोसाको भेराइटी पुरा निस्किनु थाल्यो। समोसा खाएको समोसा के खाएको समोसा त खास पाउँदैन त है। गाइस अहिले चाहिँ हामी नाम्ची साउथ सिक्किमको हामी चिया बगानमा आइपुगेको छ हो, त्यसपछि चिया बगानको नाम चाहिँ टिमी टर्कु भनेर छ हो। हेर्नुहोस् है भ्युसुरी, त्यसपछि यहाँ हुँदा पनि चिया बगान देख्नुहुँदैछ हो है। आज पनि हामी मेन भ्यु पोइन्टमा जानेवाला छ, हामी चाहिँ यहाँ पनि हाम्रो ब्लग गर्नुहुँदैछ। हेर्नुहोस् है फोटोग्राफीहरू लिनुहुँदैछ हो है। फाइनल्ली अहिले चाहिँ हाम्रो मेन डेस्टिनेसनपट्टि नै आइपुगेको छ हामी हो। सो चिया बगानमै आइपुगिसकेको छ, त्यसपछि हाम्रो केटाहरू चाहिँ पिछेपट्टि छ, कसैले हेर्नुहोस् है आम्मा फोटोग्राफीहरू कसैले हो कसैले सबैजना रेडी हुनुहुँदैछ सबैजना हो फोटोग्राफी गर्नुको लागि। सो हेर्नुहोस् कतिजना स्टुडेन्टहरू बसमा घुम्नु पनि आउनु भएको रहेछ। त्यसपछि यहाँ के लेखेछ, क्याफेटेरिया लेखेको रहेछ हो। अब चाहिँ हामी यहाँबाट जानेछ उकालो चिया बगान घुम्नुको लागि चाहिँ। हेर्नुहोस् गाडी पनि पिछे आउँदैछ हो। ओके अब चाहिँ हिँडेँ त यो भयाँबाट लु चिटिटोङै सो एक्चुली आज चाहिँ हामी चाहिँ के हो चेरी फुलेको छ भनेर चाहिँ हाम्रो आएको नि प्लानमा चाहिँ होइन, तर हाम्रो के भयो भन्दा पनि चेरी चाहिँ अलरेडी फुलिसकेछ हो। त्यसपछि आउनु पनि ढिलो आइपुग्यो, हामी चाहिँ अहिले यहीँ नै 4:30 भइसकेको छ। अब फर्किनु त कहिले हो कहिले, इन्जोय गरिराखेको छ गाइस, इन्जोय अम्बु चिया बगान।
यो चाहिँ हो साउथ सिक्किमको हाम्रो चिया बगान साउथ सिक्किमको चिया बगान पनि फर्स्ट टाइम आयो सो अरुको फोटो हुन्छ मात्र देखेको थिए मैले चाहिँ हो यो चिया बगान हुन्छ साउथ सिक्किमको चाहिँ तर आज चाहिँ आइपुगेछ खुशी लाग्यो मलाई अनसर नै प्लान भएको हाम्रो त्यो चाहिँ अब यहाँ अल्बिन राई दाले बनाउनु भएको प्लान हो त्यसपछि हामी चाहिँ राइड गर्दै आएको नि त त्यसपछि यहाँ उन्दोको यस्तो छ जग्गाहरू चाहिँ लिनु चाहिँ दोकानै दोकान दोकानै दोकान रहेछ सबैजनाले फोटोग्राफीहरू लिनुहुँदैछ हो पुरै स्टुडेन्टहरू पनि घुम्नु आएको रहेछ नि त मैले पुरै ग्यादरिङ भइसकेको छ त्यहाँ चाहिँ हो त्यसपछि सो तपाईँलाई यहाँ देखाइदिनेछु म आई लभ टिमी हेर्नुहोस् है यहाँ उरालोबाट पनि देखाइदिनेछु नि त तपाईँहरूलाई म सो यहाँबाट हेर्नुहोस् यहाँ देख्नु सक्नुहुन्छ आई लभ टिमी इन्जोय भन्छ लु ल इन्जोय गरौँ है बल्ल बल्ल आइपुग्यो हो नि है बल्लै बल्लले लाइट बलिसक्यो देखौँ नि लाइट बलिसक्यो लाइट बलेको त अघि देखाएँ नि मैले हो नि इन्जोय भनिदिनुहोस् त लु यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भ्लगर हुनुहुन्छ अल्बिन राई अफिसियल अहिले चाहिँ हामीले जति पनि यतापट्टिको पार्ट्सहरू सबै हामीले एक्सप्लोर गरिसक्यो हो सो अब चाहिँ हामी अगाडिपट्टि जाँदैछ त्यहाँ चाहिँ अलिकति टावर जस्तो देखेन हामीले भ्यू पोइन्ट सो त्योपट्टि जाँदैछ हामी सो अहिले चाहिँ केटाहरू सबैजना पिसे छ अहिले चाहिँ सो टाइम चाहिँ भन्नुपर्दा चाहिँ 5 बजिसकेको छ हो यिनै अब घर त कहिले पुग्ने हो यो त सोध्दैछ कति पर्छ फोटो खिचौँ होला फोटो खिच्नु त पाउँछ होला नि त घोडा पनि रहेछ हो कस्तो दामी हो घोडै भन्छ नि यसलाई है कति हो चढेको चाहिँ हजुर भनेपछि ए घोडा पनि देख्नु पाइयो हो कस्तो दामी हो सो अब हामी चाहिँ यहाँ ओह्रालो जाँदैछौँ जानु पनि कता हो बाटै बाटो जाँदैछ जानु चाहिँ हामी हो माथि नै छ आधी केटाहरू के अरे पर्छ नि हौ रात त भोलि पर्छ पर्सि पर्छ नि कर्सी पर्छ होइन गाइस रात त या ओए किन चाहिँ हिर्काएको लात हेर्छस् है हो भ्लगरलाई लात नदे हो यहाँ भ्लग गर्नु त यस्तै भइराखेकोमा कि यो सबै चिया फ्याक्ट्रीहरू अरे हो सो यहाँ देख्नु सक्नुहुन्छ यो सबै चिया फ्याक्ट्रीहरू रे हो आम्मामा है टिर्का चिसो चाहिँ मान्नुपर्छ है तर है हो नि है आम्मामा ग्लोभ्स नल्याएको यस्तो हुन्छ अरे त थाहा थिएन नि मलाई चिसो हुन्छ भनेर चाहिँ रेट अब चाहिँ हामी चाहिँ भ्यू पोइन्टमा जाँदैछ हो सधैँ उरिहिने बादललाई सधैँ फुली बस्ने फुलहरूलाई फुलको चिया जनाउनु भाइ भाइलियो मेरो चियाबारीमा चियाबारीमा हो चियाबारीमा त्यो चाहिँ भ्यू पोइन्ट रहेछ चियाबारीको भ्यू टावर रहेछ सो चढ्नेवाला छ हामी चाहिँ हो जाउँ है चढ्दै न कस्तो हुने रहेछ अब चाहिँ हामी चाहिँ उभै जाँदैछ टावरमा चढिँदैछ हो हो यहाँबाट हेरौँ न कस्तो देखिँदो रहेछ हाम्रो यो सिक्किमको चिया बगान अम्बो अलिकति अँध्यारो हुनु कारणले गर्दा पो अलिकति हरियो देखियो त सो यहाँबाट तपाईँले देख्नु सक्नुहुन्छ कञ्चनजङ्घा सो यहाँबाट देख्नु सक्नुहुन्छ माउन्टेन त्यसपछि यो भयो हाम्रो सबै चिया फ्याक्ट्रीहरू अरे त्यसपछि यहाँ वरिपरि सबै चिया बगान छ हो टिमिटी चिया बगान हो त्यसपछि यो डाँडा देख्दै गरेको दिनु कुन हो लु गरेर यतिकै लु फोटो खिच कस्तो देख्दो रहेछ सो त्यसपछि सो यहाँबाट देख्नु सक्नुहुन्छ नाइट भ्युज चाहिँ यस्तो छ है टिमिटी आई लभ टिमी भने चाहिँ त्यो लाइट पनि एकदमै मजाले बलिराखेको रहेछ हो यसो गाइस अहिले चाहिँ हामी नाम्चीको पेट्रोल पम्पमा छ हो सो यहाँ देख्नु सक्नुहुन्छ अहिले भर्खरै चाहिँ हामीले तेल लगाइसकेर स्कुटी यहाँ भित्रमा पार्क गरिराखेको छ त्यसपछि अहिले त हामी हल्का यसो चटपटेहरू खानु बसिराखेको छ है चटपटे भर्खर खाइसक्यो हो खाएको पनि म त लगाइरहेको हो नि हो हाम्रो सबै युट्युबर मात्रै छ र